नमस्कार। एजुकेसनल मेनपावर युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आजको श्रृङ्खलामा लिच्छवीकालीन केही शासकहरू बारेबाट सुरुवात गर्दैछौँ। सुपुष्प लिच्छवी वंशका आदिपुरुष भनेर सुपुष्पलाई चिनिन्छ। गोपाल वंशावलीमा यिनलाई लिच्छवी वंशको प्रथम राजा मानेको छ भने भाषा वंशावलीमा चौथो राजा मानिएको छ। यिनले कति वर्ष शासन चलाएका थिए भन्दाखेरि 56 वर्ष। सुपुष्पले गरेका कामहरू: नेपालमा वर्ण व्यवस्था कायम गरे, पशुपतिको देवल बनाए, पशुपतिमा छाना हाले, भूमि वा जग्गाको मर्यादा बाँध्ने काम गरे। मानदेवको जन्म कहिले भएको थियो भन्दाखेरि विक्रम सम्वत 503 विक्रम सम्वत 503। मानदेवले कति वर्ष शासन गरेका थिए भन्दाखेरि 41 वर्ष। विक्रम सम्वत 521 देखि 562 सम्म, ईस्वी सम्वत 464 देखि 504। लिच्छवी राजा मानदेवको शासन कहिले सुरु भएको थियो भन्दाखेरि विक्रम सम्वत 521। प्रेस काउन्सिल चौथो तह 2080 मा सोधेको प्रश्न पनि हो यो। आफ्नो आमालाई सती जानबाट रोकी उनकै सल्लाहमा राजकाज चलाउने राजा को हुन् भन्दाखेरि मानदेव। गोकर्णमा मानव बस्ती बसाउने राजा मानदेव हुन्। सर्वप्रथम शिलालेख स्थापना गर्ने राजा मानदेव हुन्। मानदेवका बाबु र आमाको नाम चाहिँ नि धर्मदेव र राज्यवती हो। मानदेवका रानीहरू कति थिए भन्दाखेरि चाहिँ 3: भोगिनी, गुणवती र क्षेत्र सुन्दरी भन्ने 3वटा थिए। मानदेवका छोरा को थिए भन्दाखेरि महिदेव। मानदेवकी छोरी को थिइन् भन्दाखेरि चाहिँ विजया देवी। मानगृहको निर्माण कसले गरेका हुन्? मानदेव। मानदेवलाई किन प्रथम प्रामाणिक राजा भनिन्छ? उनको कालदेखि मात्र ऐतिहासिक प्रमाण, शिलालेख आदि र स्पष्ट र भरपर्दो भएकोले। अब अंशुवर्माले कति वर्ष शासन गरे? 16 वर्ष। विक्रम सम्वत 662 देखि 678 सम्म। अंशुवर्मा कुन वंशका थिए? ठकुरी वंश। अंशुवर्माको मृत्युपछि कसले शासन गरेका थिए? उदयदेव, शिवदेव प्रथमका पुत्र। अंशुवर्माका केही आफन्तहरू: अंशुवर्मा शिवदेव प्रथमका को थिए? ज्वाइँ। अंशुवर्माको बहिनीको नाम के थियो? भोगदेवी। अंशुवर्माकी छोरीको नाम के थियो? भृकोटी। अंशुवर्माको शासनकालमा उत्तर र दक्षिणतर्फका शासकहरू। अब अंशुवर्माको पालामा भारतका शासक को थिए? हर्षवर्धन। अंशुवर्माका बहिनी ज्वाइँ। अंशुवर्माको पालामा चीन तिब्बतमा शासक को थिए भन्दाखेरि चाहिँ श्रङचङ गम्पो। अंशुवर्माका छोरी ज्वाइँ। अंशुवर्माले प्राप्त गरेका उपाधिहरू: नेपालको इतिहासमा आदर्श शासकका रूपमा चिनिने राजा को हुन्? अंशुवर्मा। महासामन्त, कलाभिमानी, पशुपति पादानुगृहित पदवी धारण गर्ने राजा अंशुवर्मा हुन्। सर्वप्रथम महाराज धिराज पदवी धारण गर्ने राजा अंशुवर्मा हुन्। कैलाशकूट भवन अंशुवर्माले बनाएको कैलाशकूट भवन कहाँ रहेको छ भन्दाखेरि देवपाटन, पशुपति नजिकै। कैलाशकूट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख गरिएको छ? साँगाको शिलालेख। कैलाशकूट भवनको वर्णन गर्ने चिनिया यात्री को हुन्? हुयान साङ। अंशुवर्माका अन्य कामहरू:
युवराज धिराजको घोषणा गर्ने तथा बालकको सालनाल काट्ने चलन चलाउने राजा अंशवर्मा। शब्द विद्या ग्रन्थको रचना गर्ने अंशवर्मा। पशुपतिलाई राजमान्यता दिने अंशवर्मा। हिन्दू र बौद्ध धर्म मान्ने लिच्छवी राजा अंशवर्मा। बलम्बुमा मानव बस्ती बसाउने गुप्त सम्वत चलाउने बोधिसत्वको अवतार मानिने राजा अंशवर्मा। अंशवर्माले प्रचलनमा ल्याएको मुद्रा कामधेनु गाई। नरेन्द्र देवको शासनकाल कहिलेदेखि कहिलेसम्म रह्यो? विक्रम सम्वत 702 देखि 736 सम्म। सिंहासन शब्दको प्रचलन कहिलेदेखि भएको थियो? राजा नरेन्द्रको पालामा भएको थियो। राजा नरेन्द्रदेवको पालादेखि भएको थियो। आफ्नो राज्य घुमेपछि नरेन्द्रदेव भागेर शरण लिन कहाँ पुगेका थिए? तिब्बत। नरेन्द्रदेव कसको सहयोगमा घुमेको राज्य पुनः फिर्ता ल्याई द्वैत शासनको अन्त्य गरेका थिए भन्दाखेरि तिब्बतको। नरेन्द्रदेवले प्राप्त गरेका उपाधिहरू: महाराज धिराज परम भट्टारकको पदवी धारण गर्ने राजा नरेन्द्रदेव। लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी चिनिने राजाको हुन् नरेन्द्रदेव। यिनले बाबुको पालामा घुमेको गुप्तहबाट गरेको शासन सत्ता भोटको सहयोगमा पुनः प्राप्त गर्न सफल भएकोले यिनलाई पूर्णचन्द्र भनिएको हो। नरेन्द्रदेवले चलाएको केही प्रचलन र कामहरू: भोटे जात्राको चलन चलाउने राजा नरेन्द्रदेव। रातो मच्छिन्द्रनाथको रथयात्रा चलाउने लिच्छवी राजा नरेन्द्रदेव। रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन् भन्दाखेरि चाहिँ बरदेशवन भनेको छ। झ्यालमा बुट्टा राख्ने चलन चलाउने राजा पनि नरेन्द्रदेव। प्रसिद्ध भद्रादिवासको भवन निर्माण गर्ने लिच्छवी राजा चाहिँ नरेन्द्रदेव नै हुने पनि। अब गुणकामदेवले काठमाडौँ उपत्यकामा कहिले शासन गरेका थिए? विक्रम सम्वत 1241। कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? गुणकामदेव। आधुनिक काठमाडौँका निर्माता कसलाई भनिन्छ? गुणकामदेव। गुणकामदेवको अर्को नाम के हो? लक्ष्मी कामदेव। कान्तिपुर सहर निर्माणका लागि गुणकामदेवले कति खर्च गरेका थिए? 1 लाख। उनले चलाएका प्रचलनहरू: शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा गुणकामदेव। इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्रा, श्रृङ्गेभेरी जात्राको चलन चलाउने राजा को हुन्? गुणकामदेव। प्रचण्डदेव शान्तिश्रीका नामले चिनिने राजा को हुन्? प्रचण्डदेव। श्री पशुपतिनाथको मन्दिरको स्थापना गर्ने राजा को हुन्? प्रचण्डदेव। स्वयम्भूको ज्योतिलाई छोपी सोममाथि चैत्रेको स्थापना गर्ने राजा को हुन्? प्रचण्डदेव। लिच्छवीकालीन केही व्यक्तित्वहरूबारे अब है त प्रश्नहरू उत्तर। भृकुटीले आफू तिब्बत जाँदा आफूसँगै लगेको बौद्ध भिक्षु को थिए? सिलुमन्जु। अंशुवर्माकी छोरी भृकुटीको विवाह कोसँग भएको थियो? सङचङ गम्पो। भोटका राजा स्रङचङ गम्पोले भृकुटीलाई विवाह गरेको 2 वर्षपछि अर्को विवाह गरेको चिनिया राजकुमारीको नाम के थियो? बेचिङ श्वेतारा। भृकुटीका विविध नामहरू: भृकुटी। अंशुवर्माकी छोरी भृकुटीको बाल्यकालको नाम के थियो? सुकुनी। भृकुटीको तिब्बती नाम के थियो? डिचुङ। हरितारा भन्नाले कसलाई चिनिन्छ? भृकुटीलाई। अब अरनिको यो अरनिको बारेमा हामी हेर्दैछौँ। अरनिको प्रसिद्ध कलाकार अरनिकोको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1300। अरनिको जन्म कहाँ भएको थियो? पाल्पामा। कलाकार अरनिको बाबुको नाम के थियो? बलदेव। अरनिकोको खास नाम के थियो भन्दाखेरि अरनिको खास नाम बलबाहु। 40 जना कलाकारको नेतृत्व गर्दै कलाकार अरनिको कहिले तिब्बत गएका थिए? विक्रम सम्वत 1317। अरनिको कसको पालामा तिब्बत गएका थिए? जय
भीमदेवका। अरनिको चीन गएको बेला त्यहाँका शासक को थिए? कुब्ला खाँ। अरनिकोले प्रयोगमा ल्याएको प्यागोडा शैलीलाई के भनिन्छ? पाए तास्ने। अरनिकोलाई चीनमा प्रदान गरिएको उपाधि के हुन्? क्यान लु नाइफ नासोथु। अरनिकोलाई नेपालमा चिनाउने व्यक्ति को हुन्? सत्यमोहन जोशी। जसलाई शताब्दी पुरुष पनि भनिन्छ, सत्यमोहन जोशी। लिच्छवी कालमा विविध पक्षहरू। लिच्छवी कालमा कसलाई के भनिन्थ्यो भन्ने सम्बन्धमा? महासर्वदण्डनायक प्रधान न्यायाधीश, सर्वदण्डनायक न्यायाधीश, अमात्य मन्त्री स्तरीय अधिकारी, युवराज भावी राजा, भट्टनायक सेनाध्यक्ष, बलाध्यक्ष सेनापति, महाबलाध्यक्ष प्रधान सेनापति, अधिकृत कार्यालय प्रमुख, प्रधान ग्राम प्रशासक, भट्ट सिपाही, सामन्त प्रशासक, गोल्मिक सेनानायक, प्रतिहार द्वारे, सार्थवाह व्यापारिक नेता, वणिक साधारण व्यापारी, अग्रहार शैक्षिक संस्थाले कर तिर्न नपर्ने भूमि, तिलमक कुलो, भाग कृषि उत्पादनमा लगाइने कर, भोग पशुपालनमा लगाइने कर, तैल कर तेल उत्पादनमा लाग्ने कर, मानिका तेल धान चामल आदि नाफ्न प्रयोग गरिने भाँडो, कुथेर विभिन्न करहरू उठाउने अड्डा, लिङबल यातायात कुलो खानेपानी सम्बन्धी कार्य गर्ने अड्डा, पाञ्चाली गाउँको युद्ध मामिला र विकासका कार्य गर्ने अड्डा, परमासन पञ्चपारात सम्बन्धी बुद्ध हेर्ने अड्डा, मापचोक विवाह व्रतबन्ध पुनर्विवाह सम्बन्ध विच्छेद हेर्ने अड्डा है त। त्यसै गरी अर्को रहेको छ लिच्छवीकालीन शासक व्यवस्थाका केही पद तथा तिनका कार्यहरू। दूतक शाही घोषणा गर्ने व्यक्ति, भटारक राजाको निजी सचिव, पीठाध्यक्ष राजगद्दी निरीक्षण गर्ने मुख्य व्यक्ति, महाप्रत्याहार राजगद्दी सम्बन्धी कार्य गर्ने मुख्य व्यक्ति, सर्वदण्डनायक प्रहरी चाहिँ प्रहरीतर्फको सर्वोच्च पदाधिकारिक न्यायाधीश भन्या। लिच्छवीकालीन करहरू। लिच्छवीकालमा त्रिकर भन्नाले कुन कुन करलाई बुझिन्थ्यो भन्दाखेरि भाग भोग कर, मल्लयुद्ध र गोयुद्धमा चाहिँ कर मनोरञ्जनमा लगाइने कर हो। मल्लयुद्ध र गोयुद्ध भनेको। भोग कर भनेको पशुपालनमा लगाइने कर, तैल कर तेलमा लगाइने कर वाणिज्यमा लगाइने कर, भाग कर कृषि उत्पादनमा लगाउने कर, सुकर कर भनेको सुँगुरमा लगाइने कर, चैल कर कपडामा लगाइने कर, आपन कर पसलमा लगाइने कर, सिङकर फर्निचरमा लगाइने कर, मल्लकर भैँसीमा लगाइने कर है। यति रहेका छन्। त्यसै गरी ग्राम भनेको छ सानो गाउँलाई जनाउने। लिच्छवीकालीन केही प्रशासनिक शब्द तथा तिनले बुझाउने अर्थ भनेको छ ग्राम भनेको सानो गाउँलाई बुझाउने, तल भनेको ठुलो गाउँलाई बुझाउने,
दरङ्ग भन्नाले सहरी बस्ती, विषम भनेको चाहिँ जिल्ला, विषय भनेको चाहिँ जिल्लालाई बुझाउने हो, विषय भनेको जिल्लालाई। कोशी प्रदेश विनी 2080 मा सोधेको प्रश्न पनि हो यो लिच्छवीकालीनको। पाञ्चाली भनेको गाउँको मुद्दा मामिला र विकास निर्माणको काम गर्ने निकाय। कुथेर अधिकरण भनेको चाहिँ जग्गा जमिनको व्यवस्थापन सम्बन्धी काम गर्ने अड्डा। शूल्य अधिकार भनेको पञ्च अपराध हेरी दण्ड सजाय गर्ने निकाय। मापचोक भनेको चाहिँ नि विवाह पुनर्विवाह र सम्बन्ध विच्छेदको काम गर्ने अड्डा भनेको छ। परमासन भनेको पञ्चखतको मुद्दा हेर्ने अधिकार भएको अड्डा। बजार अन्तर्रासन भनेको चाहिँ न्यायिक निर्णय दिनको लागि बस्ने राजा सहितको सभा। बजार अड्डा भनेको भन्सार सम्बन्धी काम गर्ने अड्डा रहेका छन्। मध्यकाल। अब मध्यकालीन समयावधि कहिलेदेखि कहिलेसम्म रहेको थियो भन्दाखेरि विक्रम सम्वत 937 देखि नेपालको एकीकरण भएको अवधि 1825 सम्म। मध्यकालीन समय कति समय लामो रहेको छ भन्दाखेरि 900 वर्ष लामो। मध्यकालीन समय अवधिमा नेपालमा सबैभन्दा धेरै कुन वंशले शासन चलाएका थिए भन्दाखेरि मल्लवंश। नेपालको इतिहासमा मल्लवंशी राजाहरूको शासनकाल कहिलेदेखि कहिलेसम्म चलेको थियो भन्दाखेरि 13औं देखि 17औं शताब्दीसम्मको अवधि। मल्लहरू सर्वप्रथम कहाँ प्रवेश गरेका थिए भन्दाखेरि गण्डकी प्रदेशमा। नेपालमा मल्लहरूको प्रवेश कहाँबाट भएको भन्दाखेरि भारतको कुशीनगरबाट। मल्लकालमा कुन दरबारलाई के भनिन्थ्यो भन्ने सम्बन्धमा। मल्लकालमा हनुमान ढोका दरबारलाई के भनिन्थ्यो? गुत्पौँ। मल्लकालमा पाटन दरबारलाई के भनिन्थ्यो? चौकोट दरबार। मल्लकालमा पाटन दरबारलाई चौकोट भनिन्थ्यो भने पाटन ढोकाको अर्को नाम के थियो? तोचाहिटी। तोचाहिटी थियो। त्यसैगरी कुन मल्ल राजाको निधन कसरी भयो भन्ने सम्बन्धमा। महामारीमा परि मर्ने मल्ल राजा भास्कर मल्ल भनौँ न। महामारीमा परेर मर्ने राजा चाहिँ भास्कर मल्ल। तमाखुमा विष हालेर मारिने राजा युग नरेन्द्र मल्ल। भूकम्पमा परि मर्ने राजा को हुन् भन्दाखेरि अभय मल्ल। तीर्थ जाँदा बाटोमै मर्ने राजा भूपालेन्द्र मल्ल। पर स्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा को हुन्? विश्वजित मल्ल। हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा प्रताप मल्ल। कुन मल्ल राजाको निधन हुँदा कति राजा सती गए भन्ने सम्बन्धमा है त। युग नरेन्द्र मल्लको मृत्यु हुँदा कति रानी सती गएका थिए भन्दाखेरि 31। प्रताप मल्लको निधन हुँदा कति रानी सती गएका थिए? 9। रत्न मल्लको निधन हुँदा कति रानी सती गएका थिए? 10। रुद्र मल्लको साथमा कतिजना रानी सती गएका थिए? 4। भूपालेन्द्र मल्लको निधन हुँदा कति रानी सती गएका थिए भन्दाखेरि 8। पृथ्वीनारायणका साथ चाहिँ नि 9 जना सती गए भन्ने जङ्गबहादुरका चाहिँ 3 रानी र 2 केटी सहित जम्मा 5 जना सती गए भन्ने छ। पृथ्वीनारायण शाहका चाहिँ पृथ्वीनारायणको मृत्यु हुँदाखेरि चाहिँ 9 जना सती गए भने जङ्गबहादुरसँग 3 रानी र 2 केटी सहित जम्मा 5 जना भनिएको छ। कुन राजाका कृति कुन हुन् भन्ने सम्बन्धमा। अब कुन राजाका कृति कुन? उषाहरण र जैमिनी भारत। उषाहरण र जैमिनी भारत नामक नाटकका रचनाकार को हुन्? भूपेन्द्र मल्ल।
हर गौरी विवाह कुञ्ज बिहारी सङ्गीत चन्द्र त्यसै गरेर श्लोक सार सङ्ग्रह जस्ता ग्रन्थहरू सङ्गीत चन्द्र भयो होइन। अनि श्लोक सार सङ्ग्रह जस्ता ग्रन्थहरू कसका रचनाकार हुन् के अरे रचनाहरू हुन् भन्दाखेरि जगज्योति मल्लका। जगज्योति मल्लका। मानव न्यायशास्त्रका लेखक को हुन्? मानव न्यायशास्त्रका लेखक जयसिंह मल्ल नै हुन्। त्यसै गरी भैरवनाथ र रामाङ्क नामक नाटकका लेखक को हुन्? जयसिंह मल्ल। संहिता पाठ नाम हस्तलिखित ग्रन्थका रचनाकार को हुन्? एक्से मल्ल। एक्से मल्ल। त्यसै गरेर उच्चाहरण र जैमिनी भारत नामक नाटकका लेखक को हुन् भन्दाखेरि भूपेन्द्र मल्ल। अश्वमेघका रचनाकार को हुन्? जितामित्र मल्ल। आफ्नो नामको अगाडि कसले के जोडे? नामको अगाडि कवेन्द्र लेख्ने राजा प्रताप मल्ल। नामको अगाडि सुमति लेख्ने राजा जितामित्र मल्ल। आफ्नो नामको अगाडि गन्धर्व विद्यागुरु लेख्ने राजा को हुन्? जगत प्रकाश मल्ल। केही मल्लकालीन राजाहरूले प्राप्त गरेका उपाधिहरू। नेपाल मण्डलेश्वर भनेर कसलाई चिनिन्छ? एक्से मल्ल। नेपालेश्वर भनेर कसलाई चिनिन्छ? श्रीनिवास मल्ल। गन्धर्व विद्या पारङ्गत भनेर कसलाई चिनिन्छ? जगत प्रकाश मल्ल। कवि चूडामणि सम्राट भनेर कसलाई चिनिन्छ? भूपेन्द्र मल्ल। कसलाई के भनेर चिनिन्छ? सिमसिमे राजा भनेर चिनिने शिवसिंह मल्ल। गणपति महेन्द्र सिंह भनेर चिनिने भास्कर मल्ल। शेरे धनुषा भनेर कसलाई चिनिन्छ? हेमबहादुर मल्ल। मल्लकालीन मुद्राहरू। स्वर्ण मुद्रा र असर्पी प्रयोगमा ल्याउने राजा को हुन्? जयप्रकाश मल्ल। महेन्द्र मल्लले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? महेन्द्र मल्ली मोहर भनिन्छ। विक्रम सम्वत 1623 मा। जयप्रकाश मल्लले प्रचलनमा ल्याएको मुद्रा कुन हो? जावा। चाँदी र तामा दुवै धातुको मुद्रा प्रकाशमा ल्याउने को थिए? अनन्त मल्ल। श्री प्रताप अङ्कित प्रताप मल्लद्वारा प्रकाशित सबैभन्दा सानो इकाइको मुद्रा कुन हो? दाम। तामाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? रत्न मल्ल। छालाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? सिद्धि नरसिंह मल्ल। चाँदीको मुद्रा कसले प्रचलनमा ल्याएका थिए? महेन्द्र मल्ल। आफ्नो मुद्रामा रानीको नाम अङ्कित गर्ने प्रथम मल्ल राजा को हुन्? प्रताप मल्ल। आफ्नो मुद्रामा रानीको नाम अङ्कित गर्ने अर्को मल्ल राजा को हुन्? नरेन्द्र मल्ल। कान्तिपुरका राजा लक्ष्मी नरसिंह मल्ल र ललितपुरका राजा सिद्धिनरसिंह मल्लले आफ्नो मुद्रामा के को चित्र अङ्कित गरेका थिए? सिंह। नेपाली मुद्रा भोटमा चलाउने राजा को हुन्? महेन्द्र मल्ल। उपत्यका बाहिर सबैभन्दा पहिले कहाँ मुद्रा निष्कासन गरिएको थियो? दोलखामा। मल्लकालमा सबैभन्दा धेरै मुद्रा निष्कासन गर्ने राज्य कुन हो? कान्तिपुर। केही प्रश्नहरू। मध्यकालीन न्याय प्रशासन है त। मल्लकालमा न्याय कसरी सम्पादन हुन्थ्यो? राजाको निर्देशनअनुसार। मल्लकालमा न्याय सम्पादन कार्य कुन धार्मिक ग्रन्थ अनुसार हुन्थ्यो? हिन्दू। मल्लकालमा सामान्य किसिमका मुद्दा मामिलाको छिनोफानो केले गर्दथ्यो? पञ्चकचहरीले। कचहरुको निर्णय चित्त नबुझे, द्वारे र द्वारेको चित्त नबुझे वा कहाँ पुनरावेद लाग्दथ्यो भन्दाखेरि देवानी भए कोटलिङ्ग र फौजदारी भए इटा चपलीमा। मध्यकालमा राज्यबाट खटिएका स्थानीय स्तरका पदाधिकारीलाई के भनिन्थ्यो? पञ्चपरमान। मध्यकालमा स्थानीय स्तरका जनप्रतिनिधिहरूको इकाइलाई के भनिन्थ्यो? पञ्चसमुच्चय। मध्यकालमा स्थानीय स्तरका सानातिना झैझगडा कसले हेर्दथ्यो? पञ्चसमुच्चय। स्थानीय रूपमा छिनोफानो गर्न नसकेका मुद्राहरू कहाँ पेश हुन्थे?
दवारिकामा धन्यवाद। अर्को श्रृङ्खलामा हामी मल्लकालीन शासकहरूको बारेमा अझै थप अध्ययन गर्नेछौँ आजको श्रृङ्खलाबाट। धन्यवाद।